साथीहरु नमस्कार अनि हार्दिक स्वागत गर्दछु टेक्स टिभी नेपाल हेर्दै हुनुहुन्छ र आजको यस भिडियोमा म तपाईहरुलाई बताउँदै छु फोन पे के हो र फोन पेबाट कसरी हामीले पेमेन्ट गर्न सक्छौं र फोन पेबाट पेमेन्ट गर्न कतिको सुरक्षित छ त भन्ने बारेमा म जानकारी दिदछु पक्कै पनि यो भिडियोलाई अन्तिम सम्म हेर्नु होला र साथीहरु मोबाइल इन्टरनेट प्रविधि तथा टेक्नोलोजी सम्बन्धी विभिन्न जानकारीहरु नेपाली भाषामा पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा आउने बेल आइकनलाई पनि प्रेस गर्नु होला भन्दै आजको विषयवस्तुतिर लागौं र साथीहरु फोन पे भनेको एउटा भुक्तानी प्रक्रिया नेटवर्क हो जसले ग्राहक बैंक तथा वित्तीय संस्था मर्चेन्ट तथा सरकारलाई एक इन्टरनेट नेटवर्कमा जोड्छ फोन पे नेटवर्कले भुक्तानी गर्न सजिलो सुरक्षित र सबैको पहुँचमा पुर्याएर मोबाइल ब्याङ्किङलाई दैनिक गरिने आर्थिक क्रियाकलापमा अझ सक्षम र सजिलो बनाएको छ अहिले तपाईहरुले धेरै जसो पसल व्यवसायहरुमा यस्तो किसिमको देख्नुहुन्छ यस्तो किसिमको क्यूआर भनेको फोन पेले प्रदान गरेको एउटा क्यूआर हो यो फोन पेले उपलब्ध गराउँछ जुन तपाईहरुलाई फोन पे डाइरेक्ट आएर दिँदैन कुनै पनि बैंकहरु आएर दिन सक्छन् अथवा ई सेवा आईएमपी खल्ती जस्ता यस्तो तपाईको डिजिटल वालेटहरु छ त्यसले प्रदान गर्छ र यसबाट पैसा पठाउन निकै नै सजिलो छ यसबाट तपाईहरुले यो क्यूआर सिस्टम द्वारा आफ्नो बैंक खाताबाट अन्य कुनैलाई पनि पैसा पठाउन सक्नुहुन्छ जुन निकै नै सजिलो र भरपर्दो छ र त्यसमा कुनै पनि एक्स्ट्रा पैसा पनि लाग्दैन तपाईहरुले पठाउन अब म तपाईहरुलाई सिकाउँदै छु यसबाट कसरी पेमेन्ट गर्ने भनेर तपाईले जस्तो आफ्नो मोबाइलमा ई सेवा छ अथवा आईएमपी छ कुनै पनि नभए मोबाइल ब्याङ्किङहरु छ भने पहिला तपाईहरुले त्यसलाई खोल्नु पर्छ अनि म तपाईहरुलाई पहिला ई सेवा देखि पेमेन्ट गर्न सिकाउँछु अब तपाईसँग ई सेवाको एप्स खोल्नु पर्ने हुन्छ आफ्नो मोबाइलमा ई सेवाको एप्स खोल्नुस् जस्तै तपाईले पेमेन्ट गर्न पर्छ कुनै पनि पसलमा यस्तो खालको क्यूआर छ भने तपाईले सजिलैसँग यसलाई यसरी त्यहाँ हुन्छ र तपाईले आफ्नो मोबाइलको ई सेवा खोल्नुस् र यहाँ र ई सेवाको यो क्यूआर सिस्टम छ यसलाई एकचोटी टच गर्नुस् टच गरिसकेपछि यस्तो किसिमले यो स्क्यान खुल्छ क्यामेरा खुल्छ क्यामेरा खुलिसकेपछि यहाँनिर लगाइदिएपछि तपाईको त्यो क्यूआर यसले एक्सेप्ट गर्छ एक्सेप्ट गरिसकेपछि यस्तो किसिमले खुल्छ जुनमा तपाईहरुको यहाँ के लेखेको हुन्छ नि यहाँनिर त्यो जुन तपाईको मर्चेन्टको नेम नाम छ त्यो देखाएको हुन्छ र यहाँनिर मर्चेन्ट कोड हुन्छ र तपाईहरुले अब त्यो पसलमा तिर्नुपर्ने कति छ रकम अथवा तपाईले खुल्ला हुँदैन हामीसँग खुद्रा हुँदैन खुद्रा भएन भने पनि तपाईको अब जस्तै तपाईले 52 रुपैयाँ तिर्नुपर्ने छ नि 52 मात्र तिर्न पनि पाउनुहुन्छ त्यसो 52 रुपैयाँ त्यहाँ राख्यो अनि यहाँनिर गएर तपाईहरुले लेख्नुपर्ने हुन्छ पे अथवा जे लेखे पनि भयो आफ्नो आफूले आफ्नो तरिकाले लेख्नु होला लेखिसकेपछि यहाँनिर प्रोसेस गर्नुहोस् प्रोसेस गरिसकेपछि यस्तो किसिमले खुल्छ यस्तो किसिमले खुलिसकेपछि अब यहाँनिर तपाईहरुले हेर्न सक्नुहुन्छ यहाँ मर्चेन्ट नेम छ युनिभर्सल इलेक्ट्रोनिक्स एन्ड मोबाइल सेन्टर र मर्चेन्ट कोड छ र यसरी पेमेन्ट कति रुपैयाँ देखाउने हो यहाँनिर देखाउँछ देखाइसकेपछि यहाँनिर कन्फर्म गर्न सक्नुहुन्छ कन्फर्म गरेर यहाँनिर तपाईहरुले आफ्नो वालेटको पिनकोड राख्नुपर्ने हुन्छ पिनकोड राखेर कन्फर्म गरिसकेपछि तपाईहरुले यो पेमेन्ट हाम्रो सजिलैसँग हुन्छ र अब यदि तपाईहरुसँग मोबाइल एप्स मोबाइल ब्याङ्किङद्वारा तिर्न चाहनुहुन्छ भने कुनै पनि मोबाइल ब्याङ्किङको तपाईहरुले मोबाइल ब्याङ्किङ रजिस्टर गर्नुपर्ने हुन्छ रजिस्टर गरिसकेपछि आफ्नो मोबाइल ब्याङ्किङ खोल्नुहोस् मोबाइल ब्याङ्किङ खोलिसकेपछि यस्तो किसिमले यो लगइन गरिसकेपछि यो लगइन हुन्छ लगइन गरिसकेपछि तपाईहरुको यहाँनिर यस्तो किसिमको इन्टरफेस खुल्छ इन्टरफेस खुलिसकेपछि कुनै पनि मोबाइल ब्याङ्किङको यहाँनिर स्क्यान टु पे छ अथवा तपाईहरुले यतापट्टि स्लाइड गरेर पनि यसलाई स्क्यान गर्न सक्नुहुन्छ यस्तो किसिमले यहाँनिर क्यामेरा खुलेको हुन्छ क्यामेरा खुलिसकेपछि तपाईँहरू मोबाइल ब्याङ्किङ आफ्नो खातामा चाहिँ पैसा हुनु पर्यो मोबाइल ब्याङ्किङद्वारा पनि तिर्न हामीले सजिलैसँग यो क्युआर सिस्टमलाई युज गर्न सकिन्छ र यसलाई लगेर पनि तपाईँहरूले यस्तो किसिमले यहाँनिर राखिदिनुहोस् यहाँनिर राखिसकेपछि अब यहाँनिर यस्तो देखाउँछ यहाँ देखाइसकेपछि यहाँनिर तपाईँहरूले पेमेन्ट कति पेमेन्ट गर्नुपर्ने थियो जस्तै 500 रुपियाँ गर्नुपरेछ भने 500 राखिदिनुहोस् यहाँनिर पिएवाई पे राखिदिनुहोस् र सबमिट गर्नुहोस् सबमिट गरिसकेपछि यहाँनिर तपाईँले कन्फर्म गर्नुहोस् कन्फर्म गरेर मोबाइल ब्याङ्किङको पिनकोड राख्नुहोस् राखिसकेपछि ओके गरेर तपाईँले सजिलैसँग यो ट्रान्ज्याक्सन गर्न सक्नुहुन्छ साथीहरू यस्तो किसिमले तपाईँहरूले आफ्नो स्क्यान गर्न सक्नुहुन्छ स्क्यान गरेर पे गर्न सक्नुहुन्छ यो निकै नै सजिलो र यसलाई निकै नै भरपर्दो पनि मानिएको छ र साथीहरू तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो पक्कै पनि हेल्पफुल लाग्यो होला यदि राम्रो लाग्यो भने कृपया हाम्रो भिडियोलाई लाइक कमेन्ट तथा हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा आउने बेल आइकनलाई पनि प्रेस गर्नुहोला र हाम्रो अन्य भिडियोलाई पनि हेर्दै गर्नुहोला भन्दै आजको लागि बिदा हुन चाहन्छु हस्त नमस्ते